नमस्कार, फ्रन्टलाइन शोको यो विशेष अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। आजको कार्यक्रममा हामी नेपालको स्वास्थ्य क्षेत्रसँग सम्बन्धित रहेका विभिन्न पाटाहरूमा केन्द्रित रहेर संवाद गर्छौं र संवादको लागि आज मसँग हुनुहुन्छ ललितपुरको जावलाखेलमा रहेको अल्का हस्पिटल प्राइभेट लिमिटेडका चीफ अपरेसन अफिसर प्रमुख सञ्चालन अधिकृत दिपेन्द्र पोखरेल हुनुहुन्छ। आजको कार्यक्रममा म उहाँसँग समग्र नेपालको अहिलेको स्वास्थ्य क्षेत्रको अवस्था कस्तो छ, कोभिड-19 पछि स्वास्थ्य क्षेत्रमा आएको आमूल परिवर्तन खास के हो, कोभिड-19 ले नेपालका निजी स्वास्थ्य क्षेत्रलाई पुर्याएको सकारात्मक प्रभाव के हो र नकारात्मक प्रभाव के हो, यसको कोभिड-19 को सन्तासपछिको व्यवस्थापनमा निजी क्षेत्रको चाहिँ योगदान कतिको रहन सक्यो, सँगसँगै नेपालका अन्य विभिन्न स्वास्थ्य क्षेत्रका सकारात्मक र नकारात्मक पाटाहरूमा केन्द्रित रहेर उहाँसँग छलफल गर्छु। आउनुहोस्, आजका मेरा अतिथि अल्का हस्पिटल जावलाखेलका प्रमुख सञ्चालन अधिकृत दिपेन्द्र पोखरेललाई स्वागत गरौँ। स्वागत छ सर कार्यक्रम फ्रन्टलाइन शोमा। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ। कोभिड-19 बाटै सुरु गरौँ। कोभिड-19 पछाडि चाहिँ स्वास्थ्य क्षेत्रमा आएको खास परिवर्तन या डिजास्टर भनौँ के हो तपाईको विचारमा? कोभिड-19 पछि स्वास्थ्यलाई हेर्ने दृष्टिकोणमा अलिकति परिवर्तन पनि भएको छ। पोजिटिभ साइडको पहिला कुरा गर्छु। यसले जनमानसमा स्वास्थ्यप्रतिको सचेतनामा अलिकति बढी ध्यान पुर्याउनुपर्छ भन्ने कुरा भएको छ। त्यसले गर्दाखेरि धेरैजनाहरू सचेत हुनुहुन्छ। अनि अर्को कुरा, स्वास्थ्यका विभिन्न विषयमा छलफल हुन थालेको छन्। मेनली यसले अहिले ल्याएको कोभिडले ल्याएको प्रविधिलाई प्रयोग गर्ने सन्दर्भमा प्रविधिको प्रयोग गर्ने अनलाइनहरूमा मिडियाहरूमा विभिन्न फोरमहरूमा यो बारेमा छलफल गर्ने र अलिकति केही भयो भने केही हुन्छ कि भन्ने बेलामा परीक्षण गराउने यस्ता कुराहरू चाहिँ अलिकति परिवर्तन ल्याएको छ। र अर्को कुरा, स्वास्थ्य संस्थाहरूले आफ्नो केही इन्फ्रास्ट्रक्चरहरूमा इक्विपमेन्टहरूमा यस्ता कुराहरूमा पनि चाहेर नचाहेर अथवा समयको कारणले गर्दाखेरि थप गरेको देखिन्छ। त्यसले गर्दाखेरि स्वास्थ्यमा केही सुधार आएको छ। अब कोभिडकै समयमा त पक्कै पनि महामारीको समय हो, यसले अलिकति मानव स्वास्थ्यलाई नै असर परेको हुनाले यसका नकारात्मक पाटाहरू त छ। यो त्रास त निम्त्यायो, त्राससँगै चेतना पनि अभिवृद्धि गरायो आम नागरिकहरूमा, होइन? कोभिड-19 ले निजी अस्पतालहरूलाई त फाइदा नै पुर्यायो, एक हिसाबको अवसर पनि आयो, एउटा चुनौती पनि थियो आफूलाई प्रुभ गरेर देखाउने, होइन? कोभिड-19 को महामारीको समयमा पनि स्वास्थ्य सेवालाई चुस्त दुरुस्त राख्नु एउटा व्यवस्थापकीय जिम्मेवारी तपाईसँग छ। तपाईको आफ्नो अनुभव पनि सुनौ र कोभिड-19 ले निजी स्वास्थ्य संस्थाहरूलाई दिएको अवसर खास के हो? अब निजी अस्पतालहरूलाई यसमा राम्रो भयो कोभिडको कारणले भन्नुभयो। उपचार गर्न पाउनु, स्वास्थ्य सेवा दिन पाउनु पहिलाभन्दा अझ बढी सबैको चासोको विषय हुनु र महामारीको समयमा पनि सेवा गर्न पाउनु पक्कै पनि अवसर नै हो। किनभने हाम्रो जुन नेपालको स्वास्थ्य सेवाको प्रणाली छ, सरकारी स्वास्थ्य सेवा र निजी स्वास्थ्य सेवा मिलेर बनेको छ प्रणाली भएको हुनाले जब महामारी आयो, महामारीको लागि हामी धेरै तयारी चाहिँ थिएनौँ। त्यो बेलामा सरकारी सँगसँगै प्राइभेट स्वास्थ्य सेवाको पनि महत्त्व त्यही हिसाबले बढेर गयो। बेड छन् नेपालमा, कतिवटा आइसियु छन्, भेन्टिलेटर छन् भनेर खोज्दाखेरि त सबै प्राइभेट हस्पिटलका बेडहरू पनि खोज्न पर्यो र तीहरू सबै अकुपाई भए, ती सबैमा सेवा दिन पर्यो। त्यो कारणले गर्दाखेरि यो बेलामा स्वास्थ्य सेवा भनेको ठिक छ, कोही सरकारी हुन्छ, कोही प्राइभेटमा दर्ता भएको हुन्छ, कहीँ कति शुल्क हुन्छ, कहीँ के हुन्छ, ती आफ्ना पाटाहरू छन्। तर समग्र अहिले महामारीलाई हेर्ने हो भने त प्राइभेट स्वास्थ्य सेवाले काम गर्ने राम्रो आफ्नो सेवा दिन सक्ने र आफ्नो भूमिका छ भनेर देखाउने अवसर पनि पाए। अब व्यवस्थापनको कुरा गर्दाखेरि चाहिँ नेपालमा सरकारी अस्पतालको व्यवस्थापन किन कमजोर बन्दैछ, निजी अस्पतालको व्यवस्थापन किन झन्झन बलियो बन्दैछ तपाईको बुझाइमा? व्यवस्थापनमा निजी र सरकारीको यदि छुट्याएर कुरा गर्ने हो भने निजी क्षेत्रको एउटा म्यानेजमेन्ट कस्तो खालको हुन्छ भने फिक्स एउटा म्यानेजेबल साइजको पनि हुन्छ होला, अथवा जिम्मेवारीहरू अलि बढी रेस्पोन्सिबल, रिपोर्टिङका समयहरू अलि छिटो आफ्नो कामको पर्फर्मेन्सहरू पनि दिनुपर्ने, व्यवस्थापनमा बसेका मान्छेहरूलाई पनि टार्गेटमा काम गराउने होला। त्यो कारणले गर्दाखेरि निजीमा त हुने नै भयो। अब सरकारीको चाहिँ धेरै त मैले अब भित्रको कुरा सरकारी भित्रको भन्न सक्दिनँ, तैपनि आफूले देखेको कुरा गर्दाखेरि किन अलिक सबै कुराहरू एउटा
प्याकेजमा म्यानेज गर्न चाहिँ गाह्रो भएको हो कि एउटा चिज एउटा निकायले गर्ने होला, अर्को चिज अर्को निकायले गर्ने होला। त्यसले गर्दाखेरि अब स्वास्थ्य सेवामा चाहिँ त्यो अलिकति बढी प्रोफेसनल भएर डेडिकेटेड टिम नभएसम्म, जस्तो त्यही डेडिकेटेड हुनुपर्छ भन्ने बुझेर होला वीर हस्पिटललाई सेन्ट्रल कोभिड हस्पिटल बनाउने भन्ने निर्णय पनि भएको थियो नि त। कस्तो भने कोभिडलाई कसरी म्यानेज गर्ने भनेर भनेपछि एउटा प्याकेजमा हुनुपर्छ के, यदि सरकारीको कुरा गर्दाखेरि हो। त्यसलाई हामी सरकारले अलग अलग तरिकाले आफ्नो आफ्नो ठाउँबाट व्यवस्थापन गर्न खोज्दाखेरि समन्वयको अभाव भएको होला। कोभिड-19 को व्यवस्थापनको सवालमा पनि निजी क्षेत्र नभइदिएको भए, मानौ नभइदिएको भए त अवस्था झन् विकराल, झन् कोलाहल मच्चिन्थ्यो सायद। यो व्यवस्थापनमा, कोभिड-19 को व्यवस्थापनमा सरकारले खास गर्नुपर्थ्यो के? सरकारले कोभिड-19 हुन त महामारी हो, तर यही लेभलको महामारी आउला भनेर समय नै यकिन गरेर भन्न नसकिए पनि सरकारी स्वास्थ्यका जति पनि नियमहरू छन्, जति पनि निर्देशिकाहरू छन्, तिनले त महामारी आउँछ त भन्या छ नि त। महामारी यही दिनमा आउँछ भनेर पो नभन्या हो। महामारी हुन्छ, महामारीका हस्पिटल पनि छन्, महामारीका विभाग पनि छन्, सबै कुरा छन्। सबै कुरा भइसकेपछि भोलिको दिनमा महामारी आयो भने के गर्ने त, कसरी व्यवस्थापन गर्ने भन्ने कुरालाई अलिकति सिरियसली लिइदिनु पर्यो। यदि हामी सरकारी सेवा र प्राइभेट सेवा, नेपालमा आजको यथार्थ के हो भने सरकारी र प्राइभेट दुईटै सेवा, दुईटै अस्पताल स्वास्थ्य सेवा प्रदायकले चलेको स्वास्थ्य सेवा हो। भनेपछि तपाईको योजना के हुनु पर्यो भने यदि भोलि महामारी आउँछ भने त्यसलाई कसरी व्यवस्थापन गर्ने त। प्राइभेट हस्पिटल पनि स्वामित्व पो निजीको हो, तर त स्वास्थ्य मन्त्रालय अन्तर्गत सञ्चालन हुने हो नि। खालि उहाँले कमाएको घाटा नाफा पो लगानीकर्ताले बेहोर्नु होला, बाँकी सबै नियम कानुन त राज्य अन्तर्गत हो। हामी त सिधै जनस्वास्थ्यलाई मासिक रिपोर्टिङ गर्छौँ। प्राइभेट हस्पिटल भनेको त स्वास्थ्य कार्यालय अन्तर्गतको अस्पताल हो। स्वास्थ्य मन्त्रालयबाट हरेक वर्ष यसको लाइसेन्सिङ रिन्युदेखिबाट लिएर सबै रेगुलेटरी अथोरिटी हो। भनेपछि कसरी व्यवस्थापन गर्ने, कसरी अगाडि लग्ने भन्ने कुरा समयमा प्लानिङ हुनुपर्छ। आज एउटा महामारी आइसकेपछि अचानक चिठी काटेर चाहिँ हुँदैन। तपाईँले आज तपाईँको अन्तर्गतको संस्था हो नि त, भनेपछि तपाईँले आज अहिले भर्खर आइसियु बनाऊ, अहिले भर्खर पेडियाट्रिक बनाऊ, अहिले भर्खर अक्सिजन प्लान्ट लगाऊ भनेर भन्नु त पर्ने नै भयो। चाहिने कुरा त भन्नु नै भयो। त्यो भन्नुभयो भन्नेमा मैले कमेन्ट गर्न खोजे होइन, तर ती योजना पहिल्यैबाट हुन्छन्। मेरो यसमा अलिकति यही महामारी हो भन्ने कुरामा पनि अलिकति फरक धारणा चाहिँ, महामारी आउँछ भन्ने कुरा पहिलाबाट पनि बुझ्नु पर्थ्यो। आउन पनि सक्थ्यो, नआउन पनि सक्थ्यो। कतिपय योजनाहरू कस्ता हुन्छन् भने रिस्क लिन सकिँदैन। त्यसले गर्दा महामारीको लागि पहिले तयार हुन सक्नुपर्छ। तर सरकारले पहिले पूर्वानुमान नगर्नु, तयारी नगर्नु र व्यवस्थापन कमजोर बन्नु को कारण निजी क्षेत्रलाई त अलिकति फाइदा त पुर्यायो यसले, होइन? होइन सर, एउटा व्यावसायिक दृष्टिले हेर्दाखेरि, व्यावसायिक दृष्टिले हेर्नुहुन्छ भने सरकार कमजोर बन्नुको फाइदा निजी क्षेत्रलाई छ कि छैन? छैन सर। त्यसरी यो स्वास्थ्य सेवामा त्यसरी फाइदा हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। कुनै पनि निजी अस्पतालले, एउटा निजी अस्पतालले अथवा कसैले केही निजी अस्पतालले गरेर हुने कुरा पनि होइन यो। अब सरकारले पूर्ण रूपमा हुन सकेन, ठिक छ, प्राइभेट र पब्लिक मिलेर नै गर्ने हो। अब प्राइभेटले जति बेला अवसर पायो, सेवा गर्नुपर्छ भन्ने अवसर पायो, अब यसलाई व्यावसायिक फाइदाको हिसाबले हेर्नुहुन्छ भने तपाईलाई कुनै पनि अपर्च्युनिटी तुरुन्त आउँछ भने त्यसमा लगानी पनि हुन्छ। त्यो सबै फाइदा हो भन्ने रूपमा बुझ्न हुँदैन। कोभिडको समयमा अस्पतालले गरेको लगानीको हिसाब गर्नुहुन्छ भने सेवा भयो, राम्रो छ, ठिक छ, भयो, गर्ने मौका भयो, हस्पिटलहरू अपग्रेड पनि भएका छन् यो कारणले गर्दाखेरि। तर त्यो सेवा गर्दाखेरि स्वास्थ्य सेवा यत्तिकै आउने सेवा होइन, त्योभित्र धेरै लगानीहरू हुन्छन्, धेरै खर्चहरू गर्नुपर्ने हुन्छ। त्यसरी जे होस्, सरकारले अहिले जति पनि सरकारी स्वास्थ्य संस्थाहरू छन्, अस्पतालहरू छन्, त्यहाँभित्र खिया लागेका इक्विपमेन्टहरू छन् महँगा, ती सबैलाई सुचारू गरेर यदि स्वास्थ्य सेवा निजी क्षेत्रले अहिले दिएको जस्तै स्वास्थ्य सेवा चुस्त दुरुस्त रूपमा दिन थाल्यो भने निजी क्षेत्र धराशयी बन्दै जान्छ भन्ने आशय हो तपाईँको? लगानी त डुब्ने भयो? होइन, त्यस्तो होइन। अब अहिलेको जुन अवस्था छ हाम्रोमा भएको अवस्थामा कोभिडले पनि देखायो स्वास्थ्य सेवामा प्राइभेट र सरकारी गरेर दुवै मिलेर गर्नुपर्ने अवस्था छ भन्ने कुरा फ्याक्ट त देखाइहाल्यो। र यदि सरकारमा त्यो हिसाबले सरकारी स्वास्थ्य सेवा व्यवस्थापन हुँदै जान्छ र लगभग प्राइभेटको भूमिका एकैपटक त कम हुने होइन नि त। यदि प्राइभेटको भूमिका कम हुने अवस्था हुँदै गयो भने थप लगानीहरू
नथपिएलान् होइन र त्यसलाई म्यानेज हुँदै जाला। कुनै पनि सेक्टरमा व्यवसायमा त्यस्तो हुँदैन क्या। अरू व्यवसाय पनि हेर्नु न, कतिपय व्यवसायको परिमार्जित हुँदै जान्छन् नि, समय आउँछ त्यतिन्जेलसम्म लगानी गर्दै गर्दै जान्छन्, त्यसपछि होइन अब योभन्दा अर्को सेक्टरमा ठिक छ भन्यो भने फेरि अर्कोतिर जान्छ, त्यहाँ लगानी घट्छ। त्यही भएर यसलाई हामीले स्वास्थ्यलाई यसरी हेर्नु हुँदैन कि 0 अथवा 100 को रूपमा हेर्नु हुँदैन। यसो गर्न सकिँदैन सर? जस्तो बिग्रदो सरकारी स्वास्थ्य सेवालाई चाहिँ सपार्नलाई, सुधार्नलाई व्यवस्थापनको पाटो निजी क्षेत्रले केही हिस्सा पायो भने सुध्रिँदै जान्छ। तपाईँहरू त्यसको लागि तयार हुनुहुन्छ? निजी क्षेत्र मैले मुख्य गरेर निजी क्षेत्र भनेको प्रोफेसनलहरूको कुरा गर्न चाहन्छु, किनभने एउटा निजी क्षेत्रको सञ्चालकलाई सरकारी हस्पिटलको व्यवस्थापन गर्न दिनुपर्छ भने जस्तो कुरा गर्न खोजे होइन मैले। एउटा सरकारी अस्पताल चलाउनको लागि जसरी निजी अस्पतालका व्यवस्थापनहरू चुस्त रूपले व्यवस्थापन हुन्छन्, त्यस्तै गरेर सरकारी अस्पतालहरूको पनि चुस्त रूपले व्यवस्थापन हुने गराउन सकिन्छ। मेन पावर त रहेछ नि त। हामी आफै भनिरहेछौँ निजी क्षेत्रमा मेन पावर छ, त्यसैले इफेक्टिभ रिजल्ट निकाल्छ, कस्ट कटिङ गर्छ, राम्रो रिजल्ट निकाल्छ भने सरकारीमा पनि निकाल्न सकिन्छ। त्यो खालको व्यवस्थापनको खाँचो चाहिँ छ। झन् सजिलो छ नि सरकारीमा त, चाहिँ सुविधा सम्पन्न पूर्वाधारहरू छन्, भने जस्तो इक्विपमेन्टहरू छन्, दक्ष जनशक्ति छन्, व्यवस्थापन मात्रै गर्ने जिम्मा निजीलाई दियो भने त सुध्रिन्छ नि। हो, निजी भनेको प्रोफेसनल व्यवस्थापकहरू राख्नु पर्यो। अब सरकारी संस्था नै निजीकरणका आफ्ना फेरि लिमिटेसनहरू पनि छन्। शिक्षा स्वास्थ्य जस्ता क्षेत्रहरूमा निजीकरणतिर जानुपर्छ भनेर त मैले भन्दिनँ, तर व्यवस्थापकीय अर्को कुरा जस्तो वीर हस्पिटलमा चाहिँ अरबौँका इक्विपमेन्टहरू त्यत्तिकै खिया लागेर थन्किए भन्ने प्रसङ्गहरू आइरहेको छन्। यदि ती इक्विपमेन्टहरू सञ्चालन गर्ने जिम्मा तपाईँहरूले पाउनुभयो, तपाईँहरूको अस्पतालमा पाउनुभयो भने बिरामीले तिर्नुपर्ने शुल्क त घट्छ होला, त्यो गर्न सकिन्छ? हो, एकदमै यो राम्रो कुरा निकाल्नुभयो। मलाई जहिले पनि कस्तो लाग्छ भने स्वास्थ्यको शुल्कको बारेमा, स्वास्थ्य भनेको यस्तो मेडिकल फिल्ड भनेको यति डेभलप भएको फिल्ड हो, जति डेभलप भयो त्यति खर्चहरू हुन्छन्, नयाँ नयाँ इनोभेसनहरू भइसकेपछि तिनमा लगानी हुन्छ। त्यो कारणले गर्दा जुन प्राइभेट हस्पिटलहरू चलेको छन् र उनीहरूले जुन इक्विपमेन्टहरू जे लगानी गरेका छन् तिनका कारणलेहरू शुल्क महँगो छ। अब सरकारले यदि निजी क्षेत्र पनि राज्यकै स्वास्थ्य हेर्ने क्षेत्र हो भने, जसरी हामी निजीकरणका कुरा गर्छौँ, निजीकरण फेज वाइज गरौँ न। निजीकरण भनेको के नसोचौँ भने अब एउटा प्राइभेट हस्पिटललाई सरकारले किन्ने भन्नेलाई निजीकरण नसोचौँ न। निजीकरणको कुरालाई कसरी सोचौँ भने अहिले भेन्टिलेटरकै कुरा आयो। एउटा भेन्टिलेटर अहिले पनि प्राइभेटले पनि भने जस्तो लगानी गर्न सकेका छैन होला, पर्याप्त भेन्टिलेटर छैनन् होला, सरकारीमा कहीँ आएर भेन्टिलेटर थुप्रिएको छन् होला। निजी स्वयंसेवकहरूले भेन्टिलेटर ब्याङ्क भनेर स्थापना गर्नुभएको छ। गरौँ त, सरकारले ती भेन्टिलेटरहरू प्रयोग गर्ने वातावरण बनाओस्। प्राइभेट हस्पिटलमा अरू चार्ज प्राइभेट हस्पिटलले लिनुहुन्छ, भेन्टिलेटरको चार्ज जनतालाई आजको दिनमा महामारीको बेलामा, कोभिडको बेलामा एउटा जनता भेन्टिलेटरमा जानुपर्ने सिचुएसन पर्यो भने त्यति भेन्टिलेटरको व्यवस्थापन सरकारले गरोस् न। प्राइभेटलाई त काम लगाउनु, जीवनबाट अरू सबै सर्वस्व नसकियोस् होइन। अनि अर्को एउटा आरोप निजी क्षेत्रलाई के छ भने डक्टरहरू जो विशेषज्ञ चिकित्सकहरूलाई चाहिँ निजी क्षेत्रले आकर्षित गर्यो र दुर्गमका नागरिक सर्वसुलभ स्वास्थ्य सेवा लिनबाट वञ्चित हुन पुगे भन्ने आरोप छ। यसमा तपाईँको धारणा के छ? निजी क्षेत्रमा काम गर्ने डाक्टर साहबहरू पनि अब सरकारीमा फेरि आफ्नै छ नि त, एउटा के सेक्योर हुन्छ, लेभल हुन्छ, कति तह के प्रमोसन, भोलि गएर माथिल्लो पोस्टमा जाने के हुन्छ, केन्द्रित कहाँ हुन्छ, सहर केन्द्रित, राजधानी केन्द्रित। हो, त्यो कारणले गर्दा उहाँहरू सरकारी नोकरीमा पनि जानुहुन्छ र सरकारी नोकरीमा काम गर्ने र खाली रहेको समयमा प्राइभेटमा काम गर्नुहुन्छ। त्यो खालको स्थिति रहेको छ। अब प्राइभेट सरकारीको कुन ठाउँमा खटाउने, कहाँ अस्पताल हुनुपर्ने, कुन लेभलका अस्पताल हुने भन्ने कुरा त डक्टरहरूलाई लगाउन पर्ने कुरा त सरकारले गर्नुपर्ने कुरा हो, लगाउन सक्नुपर्छ। जस्तो ताप्लेजुङको, बाजुराको, हुम्लाको, दार्चुलाको नागरिक, जहाँ हामी अलिकति दुर्गम भनेर चिनिने केही जिल्लाहरू, त्यहाँको नागरिकले स्वास्थ्य उपचार लिनलाई त्यही डक्टर भेट्न किन राजधानी आउने, किन नेपालगञ्ज जाने, किन विराटनगर जाने भन्ने मेरो प्रश्न थियो। आफ्नै ठाउँमा डाक्टर भेट्न किन पाउँदैन नागरिकले? जुन ठाउँहरूको हजुरले कुरा गर्नुभयो त्यो ठाउँहरूमा एउटा डिसेन्ट्रलाइज कुन लेभलसम्मको हुने हो, बेसिक स्क्रिनिङ लेभलका हस्पिटलहरू कुन लेभलसम्मका राख्ने हो, तीहरू स्थापना गर्नु पर्यो र ती राख्न सक्नुपर्छ। अबको समयमा डक्टरहरूको उपलब्धताको कुरा आजको दिनमा गर्दाखेरि त्यो सरकारले योजना बनाउने कुरा हो। हेर्नुहोस्, जुन जनरल प्र्याक्टिसनरहरू राख्ने कुरा र एउटा निश्चित लेभलको सेवा जिल्ला जिल्लामा दिने कुरामा चाहिँ सरकारले गर्न सक्नुपर्छ। यसमा अर्को कुनै प्रश्न छैन, सरकार नै हो गर्न सक्नुपर्छ।
गर्न सक्छ अनि निजीहरूले पनि त गरिराख्नु भएको छ नि। निजीले पनि जस्तो दुर्गम केन्द्रित चाहिँ किन कार्यक्रम ल्याउँदैन? हो ल्याउँछन्। निजीले दुर्गम केन्द्रित कार्यक्रम कुन तरिकाले ल्याएको छ भने दुर्गमको हस्पिटल त्यही स्तरको छ, सुगमको हस्पिटल त्यही स्तरको छ। फेरि पनि निजीको कुरा गर्नुहुन्छ लगानी हुन्छ। तपाईँले ताप्लोजिङमा एउटा जस्तो काठमाडौँमा एउटा 100 बेडको हस्पिटल चलाउनलाई तपाईँले 50-60 जना त डाक्टरको आवश्यकता पर्छ, किनभने एउटा बिरामी भर्ना भएपछि त उसलाई विशेषज्ञ सेवा त दिनु पर्यो नि त, विभिन्न विषयका दिनु पर्यो। अब लगेर जुन अघि हामीले सरकारीले सकेको छैन भनेका छौँ, प्राइभेटको पनि त त्यही कुरा हो। प्राइभेटले गएर ताप्लेजुङमा लगेर लगानी गर्छ भने 30-60 जना डाक्टरलाई ताप्लेजुङमा बस्ने वातावरण बनाउनु पर्यो। त्यहाँ त खालि उसको जागिरको मात्रै कुरा जोडिएको छैन, उसको सामाजिक सुरक्षादेखिबाट सबै कुरा जोडिएको छ। र लगानी काठमाडौँमा उहाँहरू सरकारी हस्पिटलमा पनि काम गर्नुभएको छ, अरू ठाउँमा पनि अन्य कुराहरू, उहाँको फ्यामिली छ, यहीँ बस्नु भएको छ। त्यो भएको हुनाले उहाँले कम शुल्कमा, कम लगानीमा काम गर्न सक्नुहुन्छ। उहाँलाई त्यो ठाउँमा लगेर बस्ने, त्यत्रो डाक्टरहरूलाई बस्ने वातावरण गराउन त यो निजी र सरकारी दुइटै मिल्नुपर्छ। हेर्नुहोस्, निजीले मात्रै गर्छु भनेर हुन सक्ने कुरा पनि होइन यो। अर्को एउटा कुरा, जस्तो निजी भित्रै पनि मतभेद छ क्या। जस्तो एउटा हस्पिटलमा लिने उस्तै उपचारको शुल्क एउटा हुन्छ, अर्को हस्पिटलमा त्यही उपचार त्यही प्रविधिबाट त्यस्तै डाक्टरले अथवा त्यही डाक्टरले गर्ने उपचार शुल्क घटी या बढी हुन्छ। यो शुल्कमा एकरूपता किन हुन सकेको छैन निजी क्षेत्रभित्रै पनि? सरकारीलाई छोडेर हेर्दाखेरि निजीभित्रै पनि किन शुल्क मन लाग्दो छ भन्ने पनि प्रश्न छ। स्वास्थ्य सेवाको शुल्कको बारेमा अलिकति केही फरक धारणाहरू विभिन्न तहबाट आइरहेका छन्। अलिकति अप्ठ्यारो होला कस्टिङ गर्नलाई, स्वास्थ्य सेवाको लागत र मूल्य निकाल्नको लागि। यसैमा म एउटा कुरा हजुरलाई सेयर गर्न चाहन्छु। हाम्रो प्राइभेट हस्पिटलको संस्था अफिनले एउटा कमिटी बनाएको छ अहिले, मूल्य निर्धारण समिति भनेर। म आफै पनि त्यसको कोर कमिटीमा छु, वर्किङ कमिटीमा छु। त्यसले काम गरिरहेको छ, काम हुँदैछ। नेपाल सरकारसँग पनि समन्वय गर्ने कुरा छ, भविष्यमा हुँदै जाला। आजको समस्या चाहिँ के हो भने एउटा प्राइभेट अस्पतालको लागत के हो, कुन कुराको मूल्य कति हुने भन्ने कुराको ठ्याक्कै एक्चुअल निर्धारण वैज्ञानिक ढङ्गले हुन सकेको छैन। अब त्यो हुनुपर्ने छ। अब अलिकति संस्थागत भएर जानु पर्यो। नेपाल सरकारले पनि यी कुरामा ध्यान दिन पर्यो। अरू कुरा विशेष केही परेको बेलामा समन्वय गर्नुहुन्छ, मिटिङ सिटिङ बोलाउनुहुन्छ, तर योजनाका कुराहरू, यस्ता कुराहरूमा खासै त्यति धेरै पनि छैन। तैपनि अघि मैले सेयर गरेँ एउटा कोसिस चाहिँ सुरु भएको छ। भनेपछि अब के हुने भयो भने हामीले एउटा सामान्य अस्पतालको लागत निकाल्न सक्नुपर्छ र त्यसपछि अघि हजुरले जोड्न खोज्नुभएका केही अस्पतालहरूको थप शुल्क छ भने उहाँहरूले जस्टिफाई गर्नुपर्छ। यो कारणले लिएको फरक छ। एउटा मिनिमम त हुने नै भयो। त्यो मिनिमम भन्दा कसैले बढी लिनुहुन्छ भने होला नि त, फेरि सुविधाहरू त हुन्छन्। किनभने अहिलेको समयमा जुन यो अहिलेको क्यापिटलिस्ट मार्केट छ, यो समयमा फेरि के पनि अन्याय गर्नु भएन भने एउटा बिरामी भएर जाँदाखेरि अलिकति लग्जरीमा बस्छु भन्नेलाई त त्यो सुविधा पनि त दिनु पर्यो। सुविधा पनि शुल्क पनि त्यो अनुसार लिनु पर्यो, त्यो स्वाभाविक हो। मेरो प्रश्न यहाँनिर थियो, जस्तो अहिले हुन त कहाँ कमजोरी भनेर भनिसक्नुभयो तपाईँले। आम नागरिक स्वास्थ्य उपचार गर्ने बेलामा कन्फ्युज हुन्छ, त्यहाँ गर्दा कति लाग्ने हो, यता गर्दा कति लाग्ने हो, लास्टमा ऊ महँगोमा पर्न गयो भने पछुताउँछ। ताकि मेरो प्रश्नको आशय के थियो भने एउटा बिरामी या स्वास्थ्य लाभ लिनुपर्ने व्यक्तिले चाहिँ सुरुमै उसले डिसिजन गर्न सकोस्, म यो खालको स्वास्थ्य सुविधा यति शुल्क तिरेर यो हस्पिटलमा गर्छु। त्यो चाहिँ सायद तपाईँहरूको यो अभियानले ल्याउँछ होला। अर्को एउटा प्रसङ्ग, जस्तो नर्सहरूको बेला बेलामा न्युजहरू आइराख्छन्, पारिश्रमिक र अस्पताल व्यवस्थापनले गर्ने व्यवहार, पारिश्रमिक र उनीहरूलाई चाहिँ ड्युटीमा खटाउने समय, यी यावत कुराहरूमा चाहिँ विवाद या असन्तुष्टिहरू आइराख्छन्। अल्कामा त्यो छ कि छैन, होइन? नर्सिङहरूलाई गर्ने व्यवहार कस्तो छ नर्सहरूलाई स्पेसल्ली, अनि उनीहरूले पाउने पारिश्रमिक कसरी निर्धारण गर्नुभएको छ, कतिको खुसी छन् नर्सहरू? नर्सलाई गर्ने व्यवहारको कुरामा म पहिला उहाँहरूको पेसाको नेचरबाट सुरु गर्न चाहन्छु। नर्सको पेसा भनेको बिरामीको केयर गर्ने खालको सेवामूलक व्यवसायभित्र पनि एकदमै कोर सेवाको काम पर्यो। त्यसपछि मेडिकल डिसिजनहरू डक्टरले गर्ने र त्यो डिसिजनको आधारमा नर्सिङ सेवा गर्ने
पेसा भयो। त्यो कारणले गर्दाखेरि अलिकति वर्किङ मोडालिटी चाहिँ के हुन्छ भने के गर्ने हो भन्ने कुरा फिक्स दिएका कुराहरूलाई लागू गर्ने खालको उहाँहरूको वर्किङ मोडालिटी हुन्छ। त्यो कारणले गर्दा हेपेको अथवा अन्य केही भनेको कहिलेकाहीँ सोचाइको बुझाइको कुरा पनि हुनसक्छ। हेर्नुहोस्, काम गर्ने भन्ने कुरा हेपाइ होइन, एउटा कुरा त्यो बुझ्नुपर्छ है। कामको आफ्नो कसैको मार्गदर्शनमा काम गर्ने र त्यो पेसाको सौन्दर्य नै त्यही नै हो होइन। त्यो कारणले गर्दा त्यसलाई चाहिँ अलग रूपले हेर्न पर्यो। अब अरू कामको वर्किङ आवरको विषयमा पनि मेरो अलिकति फरक धारणा छ। नर्सहरूलाई धेरै काम गराइन्छ भनिन्छ। मैले धेरै मेरो अल्काको मात्रै होइन, मैले अरूको पनि बुझेँ। अलिकति यसमा पनि थोरै चाहिँ बुझाइको समस्या पनि हो जस्तो लाग्यो। महामारी आयो, इन्फेक्सन कन्ट्रोल गर्नु पर्यो, धेरै एक्सपोजर नगर्ने भनेर 12 घन्टा काम गरायो। अब 12 घन्टा काम गरायो, तपाईँले 12 घन्टा गरे पनि महिनामा 208 घन्टाभन्दा बढी तपाईँलाई काम गराइएन भने न्यूनतम जति म्याक्सिमम गराउन सकिने जुन श्रमको जुन नियम छ त्योभन्दा तपाईँलाई बढी गराइएन भने त तपाईँले बढी गरायो भन्न पनि भएन होइन। जति गर्नुभएको छ दिन त घट्यो नि। हाम्रो समस्या के छ भने नर्सिङको बारेमा चाहिँ अलिकति समस्या के छ भने अरू पेसा जस्तो होला, नर्सहरू महिलाहरू हुनुहुन्छ धेरै जसो, अनि कम उमेरको धेरै हुनुहुन्छ, फ्यामिलीबाट डिसिजनहरू धेरै हुन्छन् होला। त्यो कारणले गर्दाखेरि समयको कुरामा पनि उहाँहरूले एउटा जागिर गर्ने मान्छेले जति घन्टा समय जति आफ्नो संस्थालाई दिन्छ त्यति नै समय दिनु पर्दाखेरि पनि उहाँहरूले बढी भए, मैले बढी समय दिए जस्तो भने जस्तो फिल गर्न चाहिँ भएन। कम्तीमा पनि रिकग्नाइज भएका कर्पोरेट सिस्टम भएका हस्पिटलहरूमा चाहिँ त्यो छैन। हेर्नुहोस् होइन, अब छँदै छैन, कहीँ पनि छैन, त्यस्तो शोषणै छैन भनेर ग्यारेन्टी गर्न त सकिँदैन होइन, कहीँ होला। तर त्यसरी त्यस्तो खालको समस्या होइन, एकदमै बढी काम पढ्न महँगो, पारिश्रमिक निकै कम निकै न्यून भन्ने पनि प्रसङ्ग उठ्छ। त्यो चाहिँ हो। हेर्नुहोस्, हाम्रो अहिलेको नेपालको नर्सिङको मात्रै किन भन्नुहुन्छ होइन, नेपालमा एउटा शिक्षा कुनै पनि शिक्षा लिनको लागि तपाईँले शिक्षा लिनुहुन्छ, जोड्नुहोस्, खर्च कति आउँछ जोड्नुहोस्, र जागिर गरेपछि पाउने पारिश्रमिक जोड्नुहोस् होइन। त्यो त हामी त कस्तो व्यवस्थापनमा चलेका छौँ भने एउटा परिवार संयुक्त परिवारमा बस्ने, धेरैजनाले कमाउने, एउटा परिवारमा बस्ने, त्यसले खर्च धान्ने गरेर चलेका छौँ। एकपल्ट सम्झिनुहोस् त, एकल परिवार हुने कन्सेप्टको हाम्रो देश यदि हाम्रो पारिवारिक स्ट्रक्चर भएको भए त नर्स मात्रै होइन, यहाँ डाक्टर पनि बाँच्दैनन्। त्यस्तो समस्या हुन्थ्यो। त्यही भएर हाम्रो यो ओभरअल खालि यो स्वास्थ्य क्षेत्रको र नर्सिङको मात्रै कुरा होइन, हाम्रो आम्दानी एकदमै कम छ होइन, कम आय भएको मुलुकमा पर्छौँ। तर शिक्षाको अपर्च्युनिटी पनि सहरमा गएर पढ्नुपर्छ, खर्चहरू छन्, सहरमा गरेका खर्चहरू जोडिन्छन्। नर्सिङको फी मात्रै धेरै होइन नि त, फी बाहेक होस्टेलमा बस्छ, सहरमा बस्छ, अन्य खर्चहरू हुन्छन्। त्यो कारणले गर्दा उसको धेरै खर्चहरू हुन्छन्। तिनीहरूलाई उठाउने गरेर हिसाब गऱ्यौँ भने यो हाम्रो समग्र हाम्रो अर्थतन्त्रकै समस्या हो। यो प्राइभेट हस्पिटलहरूलाई चाहिँ एउटा जस्तो सधैँभरि आरोप लागिराख्ने जस्तो बढी शुल्क लिने हस्पिटल, अझ अलिकति नराम्रै भाषामा भन्दाखेरि लुटुवासम्म भन्छन्, ठग पनि भन्छन्। यो आरोप सधैँभरि किन प्राइभेट हस्पिटललाई लाग्छ? यसमा हामीहरूको पनि गल्ती छ। सरकारी निकाय, हामीहरू भनेको अभियसली स्वास्थ्य मन्त्रालय चाहिँ जोडेर आउँछ, हामी स्वास्थ्य मन्त्रालय अन्तर्गतमा छौँ। हामीहरूले कस्टिङ राम्ररी गरेर देखाउन सकेका छैनौँ, निर्धारण गर्न सकेका छैनौँ। कस्तो हुन्छ भने अरू सामान जस्तो, अरू सेवा जस्तो अरू जस्तो भएन कि यसको मूल्य यति हो, तपाईँले यति लिनुभयो भन्ने कुरा भएन। अब म आर्थिक पनि हेर्छु हस्पिटलहरूको, मैले 4-5वटा अस्पतालमा काम गरिसकेँ। आर्थिक पनि हेर्छु, नेपालमा 20% नाफा गर्न पाइन्छ कालाबजारी ऐनको हिसाबले भनिन्छ। मैले 20% भन्दा बढी नाफा भएको अस्पताल त देखाएको छैन सर होइन। मैले गरेका हस्पिटलहरू प्रायःजसो नाम चलेकै हस्पिटलहरू छन्। भनेपछि तपाईँले नाफा पनि अकुत कमाउनु भएको छैन, सेवाग्राहीलाई लागेको छ तपाईँले धेरै पैसा लिनुभएको छ भनेपछि तपाईँ के बुझाउन सकिराख्नु भएको छैन, चेतना भर्नै सक्नु भएको छैन। जनताले त कसरी हेर्छ भने, एउटा सेवाग्राहीले त कसरी हेर्छ भने, मलाई बिरामी जाँचेको 500 रुपियाँ किन लियो, त्यो 500 रुपियाँको जस्टिफिकेसन उसले खोज्छ। त्यो जस्टिफिकेसन बनाउन सक्नु पऱ्यो, तपाईँले सो गर्न सक्नु पऱ्यो, तपाईँका लगानीहरू देखाउन सक्नु पऱ्यो, निकाल्नु पऱ्यो। सरकारले पनि त्यसलाई अनर गर्नु पऱ्यो क्या। एउटा अस्पताल बनाउन तपाईँले जति रोपनी जग्गा चाहिन्छ भन्नुभएको छ, जत्रो बिल्डिङ चाहिन्छ भन्नुभएको छ, त्यसको लागत र तपाईँले दिने सेवाबाट आउने आम्दानी हिसाब गरेर तपाईँले यो
के हो त अकुत भनेको के हो, लिनुपर्ने कति हो, लुट्ने भनेको के हो, त्यो चाहिँ निकालिदिन सक्नुपर्छ। र तर यसको क्रक्स चाहिँ के हो भने सर, सोचाइ हो, त्यस्तो नाफाखोरी चाहिँ छैन। अल्का अस्पताल त निकै पुरानो अस्पताल, झन्डै 20 वर्ष भइसक्यो सञ्चालन भएको एउटा स्थापित हस्पिटल होइन। त्यसको व्यवस्थापन तपाईँ त भर्खरै मात्रै सम्हाल्न पुग्नुभयो 1.5-2 वर्ष अगाडि। व्यवस्थापकीय पाटो कस्तो छ, कसरी चुस्त राख्नु भएको छ, चुनौती कतिको छ? चुनौती धेरै नै छन्, किनभने हामी जस्तो समाजमा काम गर्छौँ त्यसैको रिफ्लेक्सन हुने हो। 500-600 जना वर्किङ ह्यान्ड हुन्छन्। 500-600 जना वर्किङ ह्यान्डलाई हाम्रो एक हिसाबले नेपालको वर्किङ कल्चर भनेको अलिकति क्याजुअल कल्चर नै हो होइन, त्यति धेरै प्रोफेसनल कल्चर भएको ठाउँमा हामी बस्दैनौँ। त्यसो भएको भएर त्यसलाई म्यानेज गर्नको लागि अब मानवलाई काम गराउने हो नि त। भनेपछि उहाँहरू कसरी काम गरिराख्नु भएको छ, उहाँहरूलाई कसरी मोटिभेट गर्ने, कसरी काम चुस्त रूपले काम गराउने भन्नको लागि धेरै नै खटिनुपर्ने अवस्था छ होइन। नजिकबाट एकदमै नजिकबाट म्यानेजमेन्ट गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि त्यो खालको ट्रेडिसनल म्यानेजमेन्टमा छौँ। तर थप नयाँ कुराहरू, टेक्नोलोजीका प्रयोगहरू, हस्पिटल म्यानेजमेन्ट सिस्टमका प्रयोगहरू, ती कारणहरूले गर्दाखेरि पहिलाभन्दा अहिले अप म्यानेजमेन्टका टुल्सहरू प्रयोग गरेर अलिक केही सजिलोहरू पनि हुँदै गइरहेको छ। अल्काको भविष्य कस्तो, मतलब भविष्यमा अल्काले लिने रूप कस्तो छ, के प्लानिङ कस्तो छ? अस्पतालको योजनामा अहिले जसरी अल्का अस्पताल चलिरहेको छ त्यसमा अब सेवाहरू लगभग हामीले एउटा जनरल अस्पतालले दिने सबै सेवाहरू अहिले दिइरहेका छौँ। अब भविष्यमा केही स्पेसलाइज सर्भिसहरू पनि अलिकति दिने हिसाबले केही भौतिक पूर्वाधारहरू पनि थप निर्माण गरेर अझै यो सेवालाई बढाउने र अझ राम्रो हिसाबले म्यानेज गर्ने हिसाबले, अझ राम्रो हुने हिसाबले केही बिल्डिङहरू बनाउने र केही सेवाहरू थप्ने हिसाबले अगाडि जाने प्लान। आम नागरिकहरूको स्वास्थ्य लाभका सवालमा या स्वास्थ्य उपचार लिनको लागि अल्का किन? निजी अस्पतालहरू पनि धेरै छन्, सरकारी पनि छन्। अल्का अस्पतालको एउटा राम्रो पक्ष के छ भने तपाईँलाई अब गाह्रो छ नि त जनतालाई, कुन डाक्टर राम्रो, कुन डाक्टर कहाँ जाने होला धेरै कन्फ्युजनहरू छन्। हामीले कस्तो तरिकाले व्यवस्थापन गरेका छौँ भने तपाईँले अल्कामा सम्पर्क राख्नुहोस्, फोन गर्नुहोस् एउटा होइन, कुन विषयको तपाईँलाई खाँचो परेको छ, कुन डाक्टर हुनुहुन्छ। हामीले बिहान 8 बजेदेखिबाट बेलुका 8 बजेसम्म पुरै टाइम ओपिडीको व्यवस्था गरेका छौँ। दिनभरि सबै डिपार्टमेन्टको दिनभरि ओपिडी हुन्छन्। सबैलाई सर्वसुलभ तरिकाले सेवा हरेक दिन सेवा उपलब्ध हुन्छ। र त्यो कारणले गर्दाखेरि एउटा डाक्टर कहाँ जानुभयो तपाईँलाई त्यो डाक्टर बाहेक थप डाक्टरको पनि अर्को विषयको पनि देखाउनु पर्ने भयो भने त्यहीँ उपलब्ध हुन्छ। त्यही भएर हाम्रोमा अलिकति सजिलो तरिकाले सेवा उपलब्ध हुने गरेको छ र सेवा शुल्कको हिसाबमा पनि हामीले नर्मल एउटा प्राइभेट संस्थाले गर्न सक्ने खालको धेरै नाफा नराखिकन सामान्य शुल्कमा गर्ने गरेको छ। झन्झट रहित सर्वसुलभ स्वास्थ्य सेवा अल्काले दिन्छ, त्यो भएर आम नागरिकको रोजाइमा अल्का परिरहेको छ। एउटा प्रसङ्ग छुटेछ, कोभिड-19 को अर्को एउटा असर चाहिँ कोभिड-19 पछाडि हुन त अघिल्लो वर्षको लकडाउन ताका डाक्टरहरू कुटिएको, टोलबाट निकालिएको, लखेटिएकोसम्म कुराहरू निस्के, निकै एकदम दर्दनाक दृश्यहरू हामीले देख्यौँ। अल्का तपाईँ एउटा व्यवस्थापकीय जिम्मेवारीको साथ हुनुहुन्छ। यो कोभिड-19 को सन्तासले चाहिँ यो जागिरबाटै विस्थापित हुने स्वास्थ्य कर्मीहरू जस्तो नर्सहरू होलान्, स्वास्थ्यका अरू कर्मचारी, डाक्टरसम्म पनि बरु अहिले भयो कोभिड हटेपछि मात्रै काम गर्छु भनेर छोड्ने क्रम कतिको भयो? धेरै भयो सर। यसको यो कोभिडको सामाजिक पारिवारिक असर चाहिँ स्वास्थ्य क्षेत्रमा काम गर्ने स्वास्थ्यकर्मीले चाहिँ धेरै नै भोग्नु पर्यो। जब कोभिड भर्खरै सुरु भएको थियो यो असर घर परिवार एउटा स्वास्थ्यकर्मीमा मात्रै होइन। म तपाईँलाई एउटा पहिलो इक्जाम्पल सेयर गर्न चाहन्छु। ज्वरो आएको पहिलो बिरामी भर्ना गर्ने बेलाको म एउटा विषय सेयर गर्न चाहन्छु। सुरुमा जब कोभिडको हल्ला भयो त्यति बेला एकजना ज्वरो आएको बिरामी भर्ना हुनुभयो, भर्ना गऱ्यौँ। भर्ना गर्दाखेरि त्यो भर्ना गरे बापत त्यो संस्थाभित्र त्यहाँ कर्मचारीदेखिबाटै हेजिटेसन, त्यो बिरामीलाई राख्नलाई कति कन्भिन्स गर्नु पर्यो, कति उनीहरूलाई सम्झाउन पर्यो। कारण के थियो भने ऊ फर्केर घर जानुपर्छ। घर यसलाई एकदम ठुलो अर्कै रूपले व्याख्या गरिएको छ। कोभिडको बिरामी हेरेर आएपछि उसलाई घर जाने ठाउँ छैन, उसले के गरोस्? चाहन त चाहन्थ्यो होला, एज अ स्वास्थ्यकर्मी भएर त उपचार गर्न पक्कै पनि चाहन्थ्यो, तर उसलाई घर जाने ठाउँ छैन। हामीले फकाएर मान्छे बल्ल बल्ल कन्भिन्स गरेर केही मान्छेलाई कन्भिन्स गरेर उपचार गराउनु पर्यो। त्यसपछि घर जाने बेलामा वडा कार्यालयहरू केले स्थानीयवासीले बाटो छेकिदिने, बाटोमा तगारो राखिदिने, लखेट्नेसम्म गर्नुभयो। गाडी चल्न बन्द भए, गाडी लिन पठाउनु पर्ने भयो। गाडी लिन पठाउँदाखेरि टोलमा छिर्न पाइँदैन।
अक्सिजनको अभाव भयो, अक्सिजन लिन तपाईँ जानुहुन्छ, जाने बेलामा हस्पिटलबाट आएको, बाटोमा कुनै ठाउँमा जानुहुन्छ, हस्पिटलबाट आएको भनेपछि तपाईँलाई उभिन दिँदैन। त्यो खालको म यसै प्रसङ्गमा मेरो आफ्नो कुरा पनि सेयर गर्न चाहन्छु। पोहोर सालको कुरा हो, 1 वर्ष भयो मलाई कोभिड भएको। म 1 महिना बिरामी भएँ। लक्षणसहितको लाग्यो। घरमै 1 महिना बसेँ, 2-3 दिन अस्पताल बसेपछि विश्वास गर्नुहोस्, मैले मेरो परिवार बाहेक वरिपरि त्यही घरमा बस्ने कसैलाई पनि सेयर गरिनँ मलाई कोभिड भयो भनेर। म 1 महिनासम्म 1 महिनासम्म म घरभित्र बसेँ। मलाई चिन्ता थियो, मेरो परिवार पनि छ, त्यहाँ बस्ने सिचुएसन भएन भनेदेखि के गर्ने त भनेदेखि यो मेरो इक्जाम्पल हो। भनेपछि अरू धेरै इक्जाम्पलहरू यस्ता छन्। तर अहिले त कोभिड-19लाई सहज रूपमा लिन थालियो नि, होइन? जस्तो म आफैले पनि कोभिड भएकै बिरामीलाई मोटरसाइकलमा राखेरै हस्पिटल लगेँ, सुरक्षित फिल गरेँ। मापदण्ड कति पालना भए कति भएनन्, तर अहिले जस मानसिक रूपमा हामी कोभिडप्रति त्यति धेरै नकारात्मक छैनौँ, सजगता अप्नाउँछौँ, लागिहाल्यो भने बाँच्छौँ भनेर आत्मविश्वास चाहिँ अहिले आम मानिसहरूमा बढिरहेको पाउँछौँ, होइन? खोपको अलिकति प्रसङ्ग गरौँ। सरकारले गरेको खोप व्यवस्थापन या खोप कार्यक्रम कतिको प्रभावकारी छ? यसमा खास गरिनुपर्छ कि खोप कतिको प्रभावकारी छ? खोपको हुन त धेरै रिसर्चहरू भएका छैनन्, भएका रिसर्चहरू पनि भेरिफाई हुन बाँकी नै छन्। तर सरसर्ती हेर्दा के देखिन्छ भने जब सुरुमा स्वास्थ्यकर्मीलाई खोपको व्यवस्था गरियो, हुन त अब यसमा धेरै कुराहरू छन्। स्वास्थ्यकर्मी आफैहरू पनि कतिजनाहरू सुरुमा लगाउन तयार हुनु भएन, बिस्तारै बुझ्दै जानुभयो, बिस्तारै लगाउँदै जानुभयो। तर भन्नुभएको थियो अल्कामा सुरुमा कतिजना त खोप नलाउने पनि भने हामीलाई 600 जनाको हाम्रो सबै कर्मचारी डाक्टरहरू गरेर 600 जना थियौँ। हामीले पहिलो चरणमा स्वास्थ्यकर्मीको कोटामा खोप लगाउँदा जम्मा 200 जना तयार हुनु, 400 जना तयारै हुनु भएन। हामी गएर पहिलो खोप लगायौँ, म पनि पहिलो दिन गएर खोप लगाएँ। त्यसरी मोटिभेट गरेर पनि जम्मा 200 जनालाई खोप लगायौँ। तर जब खोप लगाइसकेपछि त्यसपछिको सङ्क्रमण, हस्पिटलभित्रको सङ्क्रमण हामीले त कमी आएको देख्छौँ। हेर्नुहोस्, पहिलाभन्दा हस्पिटलको सङ्क्रमण घटेको छ, स्वास्थ्यकर्मीलाई हुने सङ्क्रमण पनि घटेको छ। मुख्य कुरा त त्यहाँनिर छ नि त। एउटा बिरामी उपचार गर्ने ठाउँ पायो भने त धेरै कुरा हुनसक्छ। उपचार गर्ने ठाउँ त बचाइदिनु पऱ्यो नि त। त्यसको लागि बेलामा जे भए पनि ढिलो चाँडो खोप आयो, खोप लगाउने मौका मिल्यो र अहिले पनि जसरी खोपहरू लगाइराखेको छ ठिकै छ। सकिन्छ भने होइन छिटो लगाउँ, यसमा अरू यसको कुनै पनि उपाय छैन। जति छिटो लगाउन अब हामीले सुनेको अनुसार लगभग पुग्ने गरेर खोप आउने र आइसकेको, चैतभित्र सबैले पाउँछन् भनेर भनेको छ। आउने अवस्था छ र आइसकेको छ। तर अलिकति आइसकेकोलाई लगाउन चाहिँ ढिलो गर्नु हुँदैन जस्तो लाग्छ। अब बिना हिचकिचाहट खोप निर्धक्कले लगाए हुन्छ र मेरो सुझाव चाहिँ बरु प्राइभेट हस्पिटललाई प्रयोग गर्नुपर्छ भने पनि गरेर भएको अब डेट एक्सपायर हुने नजिक पनि पुगे भन्ने कुरा पनि छ। त्योहरू चाहिँ छिटो लगाउँ, किनभने 1 डोज लगाएकोहरू पनि केही हदसम्म प्रोटेक्टेड भनिया छ। 2 डोज लगाएको त लगाएकोहरू त झन् राम्रो भनेको छ, राम्रै एन्टिबडी डेभलप भएको भनेको छ। त्यो कारणले गर्दाखेरि अब यसको उपाय भनेको त खोप नै रहेछ। भनेपछि छिटो खोप र सजगता, मुख्य कुरा सजगता सधैँ अपनाउने, खोप चाहिँ लाउने। सजगतालाई पनि के रूपमा लिनु भएन भने सबै ट्रान्सपोर्टेसन बन्द गरेर सबै कुरा बन्द गरेर सजगता होइन, खोलौँ। तर जहाँनिर बच्नुपर्ने हो, सामाजिक दूरी कायम गर्ने कुरा र इन्फेक्सनबाट कसरी टाढा रहने भन्ने कुरामा अलिकति आफूलाई बचाउँ, सबै बाँचिन्छ। बढी आफूलाई बचाउँ, सबै बाँचिन्छ। हुन्छ सर, अब अल्का हस्पिटलको आगामी दिनहरूमा झन् धेरै चाहिँ प्रगतिको शुभकामना सहित आजको लागि समय दिनुको धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा आज हामीले स्वास्थ्य क्षेत्रको बारेमा कुराकानी गऱ्यौँ र कुराकानीको लागि आज मसँग अल्का हस्पिटलका चिफ अपरेसन अफिसर दिपेन्द्र पोखरेल हुनुहुन्थ्यो। हवस् त, अर्को कार्यक्रममा फरक अतिथि र विषयका साथमा फेरि आउँछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।